प्रचण्ड सरकारको 100 दिन पूरा। सरकार निर्माणको 100 दिनमा कानुन निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माको भनाई। यो अवधिमा सरकारले कुनै पनि काममा सकारात्मक पहल कदमी लिन नसकेको एमाले सचिव छविलाल विश्वकर्माको आरोप। पूर्वाञ्चलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई आज नागरिक अभिनन्दन गरिँदै कार्यक्रमका लागि कुनै अनुमति नदिएको स्थानीय प्रशासनको दाबी। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदै उम्मेदवार दर्ताका लागि दलहरूलाई छुट्टा छुट्टै समय दिएको निर्वाचन आयोगद्वारा जानकारी। उपनिर्वाचनमा मनोनयन दर्ता गराउन 25 जना भन्दा बढीको जुलुस लैजान नपाइने। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियान सुरु। मतदाता माझ एक साथ देखिए सभापति रवि लामिछाने र नेता स्वर्णिम वाग्ले। रवि लामिछाने विरुद्ध अर्को रिट लिएर सर्वोच्च पुगे युवराज सफल। रवि लामिछाने उम्मेदवार बन्न पाउने कि नपाउने अदालतले व्याख्या गर्नुपर्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संविधानत उम्मेदवारी दिन अयोग्य रहेको संविधानविद खिमलाल देवकोटाको भनाई। 12-2 मा राजेन्द्र महतोको समर्थन उपेन्द्र यादवलाई। भर्खरै पराजित व्यक्ति संसद जान खोज्नु जनमतको अपमान भएको उपेन्द्र यादव विरुद्ध जनमत पार्टीका अध्यक्ष सीके राउतको कटाक्ष। एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्ने योग्यता पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्री पुष्पकमल दाहाल इमानमा अड्न नसकेको ओलीको आरोप। गभर्नर नचिड्याउने पक्षमा नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महत। सरुवाको त्रासमा कर्मचारी। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको नेक्सस माथिसम्म गृहको गोप्य प्रतिवेदनमै चलखेल रहेको खुलासा। पछि हटे सत्तारूढ सांसद सभामुखको तजविजी अधिकार खोज्ने संशोधन फिर्ता। प्रतिनिधि सभा नियमावली 2079 पारित। भन्सार विभागका नासोसँग 2 करोड 14 लाख रुपैयाँ अकुत सम्पत्ति देखियो। अख्तियारले चलायो मुद्दा। रैथाने र पर्यटन विश्वविद्यालय खोल्ने नेपाल सरकारको निर्णय। मिटर ब्याज पीडितको अर्को टोली आज काठमाडौँ आउँदै धरना र प्रदर्शनका कार्यक्रम। भोलिदेखि बुटवल पाल्पा सडक खण्ड दैनिक 9 घण्टा बन्द हुने। राजनैतिक अस्थिरतालाई अन्त्य नगरी दिगो विकास सम्भव नरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। संघीयता कार्यान्वयनमा आनाकानी भएको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङको टिप्पणी। मुलुकको हवाई क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारसँग नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको माग। विद्यालय तहका बालबालिकामा मनोसामाजिक समस्या बढ्दै गरेको शिक्षाविद डाक्टर राजकुमार ढुङ्गानाको भनाई। गुन्जीलाई भारतले भाइब्रेन्ट भिलेज बनाउन लागेको विरोधमा संयुक्त राष्ट्र सङ्घमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले गर्यो पत्राचार। बाँकेका 57,000 सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। सीता एयरलाइन्सले दाङबाट काठमाडौँ आउन टिकट काटेका यात्रुलाई नेपालगञ्जमा झारेर अलपत्र पारेको खुलासा। घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै प्राधिकरणले अगाडि बढायो छानबिन प्रक्रिया। 15,000 रुपैयाँ घुस लिँदै गर्दा मालपोत 12 का खरदार र लेखापढी व्यवसायी पक्राउ। धनगढीमा एसई दिएर फर्किएका 4 विद्यार्थीहरूमाथि कुटपिट। लघुवित्तको समस्या समाधानका लागि राष्ट्र बैंकले माग्यो सुझाव। शेयर बजारमा 20 अङ्कको गिरावट देखियो। कारोबार रकममा भने सामान्य वृद्धि। भारतीय कांग्रेसका नेता राहुल गान्धीले तल्लो अदालतको फैसला विरुद्ध पुनरावेदन गर्दै भ्रष्टाचार अभियोगमा भेनेजुएलामा 42 जना पक्राउ। भारतसँग हुने नेत्रहीन महिला क्रिकेट सिरिजका लागि नेपाली टोलीको घोषणा। चैतको अन्तिम साता एनटिए खुल्ला पुम्से तेक्वान्दो च्याम्पियनसिप हुने। वैशाख 9 गते एन्सेल 12 खरी कर्पोरेट गल्फ च्याम्पियनसिप प्रतियोगिता हुने। च्याम्पियनले सुनको बल प्राप्त गर्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी निरन्तर रूपमा टाउको दुखिरहने समस्या के हो, कुन कारणले टाउको दुख्छ र दुखाइ छिटो कम गर्ने उपाय के छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल चैतको 20 गते सोमबार ईस्वी सन् 2023 अप्रिल 3 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव हाम्रो च्यानललाई तपाईले अहिलेसम्म
अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा पनि क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रचण्ड सरकारको 100 दिन पूरा भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको 100 दिन पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुसको 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनु भएको थियो भने पुस 11 गते पद तथा गोपनीयताको शपथ लिँदै पहिलो पटक मन्त्री परिषद गठन गर्नु भएको थियो। सरकारको 100 दिन पुगेको अवसरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार निर्माणको 100 दिनमा कानुन निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो। उहाँले सरकारी कामकाजको सन्दर्भमा धेरै भिडभाड हुने ठाउँहरू व्यवस्थित हुँदै गएको बताउनुभयो। त्यस्तै किसानको समस्या समाधान गर्न दूध र गहुँको समर्थन मूल्य तोकिएको भन्दै त्यो पनि सरकारको उपलब्धि भएको उहाँले बताउनुभयो। उहाँले सरकारले समयमै पाठ्यपुस्तक पुर्याउने तयारी गरिरहेको पनि बताउनुभयो। त्यस्तै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले सरकारले 100 दिन बिताएको कुरालाई अनौठो मान्न जरुरी नभएको टिप्पणी गर्नुभयो। उहाँले पछिल्लो समय प्रधानमन्त्रीले सरकार पुनर्गठन गरेसँगै सरकारले गति लिने अवस्था बनेको बताउनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारको 100 दिन राजनीतिक रूपमा अस्तव्यस्त रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले डेलिभरीका काम प्रारम्भ गरेको भन्दै आगामी दिनमा ती कामले गति पाउनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकारलाई अब कुनै रोकटोक नहुने भन्दै सरकारले गति लिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले सरकारको कुनै पनि काममा सकारात्मक पहल कदमी लिन नसकेको बताउनुभयो। उहाँले एमाले सरकारमा रहँदा अर्थतन्त्रमा आशा जागेको भन्दै गठबन्धन परिवर्तन भएसँगै सो आशा निराशामा परिणत भएको बताउनुभयो। उहाँले देशको परिस्थिति गम्भीर रहेको उल्लेख गर्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले 100 दिनमा सरकारले धेरै राम्रा निर्णय गरेको बताउनुभयो। उहाँले सरकारले गरेका निर्णयहरू कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले मिठोब्याजीहरूलाई 1 महिनाभित्रमै कारबाही गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले रोकिएका ऐनहरू छिटोभन्दा छिटो ल्याउनु पर्ने बताउनु भएको छ। त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले सरकारले 100 दिनमा ठोस काम नगरेर गठबन्धन निर्माणमा मात्र केन्द्रित भएको प्रतिक्रिया दिनुभयो। उहाँले सरकारमा चुनाव अघिको गठबन्धन भ्युतिएसँगै संविधानको रक्षा हुने विश्वास बनेको बताउनु भएको छ। उहाँले सरकारले आगामी दिनमा जनताको भावना अनुरूप काम गर्न सक्नुपर्ने बताउनु भएको छ। सरकारमा रहेका दल र तिनका नेताले सरकारको बचाउ गर्दै राम्रो प्रतिक्रिया दिएका छन्। सरकारको 100 दिन पूरा भएको अवसरमा विपक्षी दलका नेताले पनि सरकारको आलोचना गरेका छन्। तर तपाईँ एक सचेत नागरिकको हैसियतमा यो सरकारले 100 दिन पूरा गर्दा सरकारले गरेका कामहरूप्रति तपाईँको धारणा कस्तो छ, कस्तो खालको महसुस गर्नुभएको छ? कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्वाञ्चलमा नागरिक अभिनन्दन गरिने भएको छ। कोशी प्रदेशको नागरिक समाजको नाममा गर्न लागिएको कार्यक्रमलाई स्थानीय प्रशासनले भने अनुमति नदिएको बुझिएको छ। राज संस्थाको पक्षमा माहौल बनाउनका लागि भव्य तयारीका साथ यो नागरिक अभिनन्दन गर्न लागिएको हो। यसको अगुवाई राजावादी नेताहरू केशर बहादुर बिष्ट र सनेट श्रेष्ठले गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका स्थानीय नेताहरू पनि सक्रिय सहभागी रहेको बताइएको छ। आयोजक बिष्टले कार्यक्रम भव्य र सभ्य हुने बताउनुभयो। के सन्दर्भ र उद्देश्यले पूर्व राजालाई अभिनन्दन गर्न लागिएको हो भन्ने प्रश्नमा उहाँले जवाफ दिनुभयो। महाराज धेरा सरकारले देशका लागि दिनुभएको योगदानका लागि धन्यवाद दिनलाई हो, अरू के सन्दर्भ चाहिन्छ उहाँले उल्टो प्रश्न गर्नुभयो। उहाँले अभिनन्दन कार्यक्रममा लाखौंको जनसहभागिता रहने बताउनुभयो। कुनै पार्टी वा संगठनको नेतृत्वमा नभएर जनताले स्वतस्फूर्त रूपमा कार्यक्रम आयोजना गरेको उहाँको भनाइ छ। यसमा राजा चाहिन्छ भन्ने सबै पार्टीमा रहेका मानिसहरू सहभागी हुनुहुनेछ। उहाँले भन्नुभयो, हामीले संयोजन मात्र गरिरहेका छौँ। सामान्यतया नागरिक अभिनन्दनपछि अभिनन्दित पात्रले मन्तव्य दिने प्रचलन रहन्छ, तर कार्यक्रममा पूर्व राजाले कुनै मन्तव्य नदिने सम्भावना रहेको स्रोतले बताएको छ भनेर यो समाचार नेपाल प्रेसले लेखेको छ। इनरुवाको विशाल खेल मैदानमा अभिनन्दन कार्यक्रमको आयोजना गरिएको छ। यता राजावादी पार्टी भनेर चिनिने राप्रपा भने यो कार्यक्रमले फेरि एकपटक अप्ठ्यारोमा परेको छ। यसअघि दुर्गा प्रसाईको कार्यक्रममा पूर्व राजा सहभागी हुँदा राप्रपा असन्तुष्ट बनेको थियो। आजको कार्यक्रममा पनि पार्टीले सकारात्मक रूपमा नलिएको उच्च स्रोतले बताएको छ। राजालाई सम्मानित गर्ने यति ठुलो कार्यक्रम भइरहँदा पार्टीले आफ्नो तल्लो तहमा कुनै पनि सर्कुलर गरेको छैन, नेतृत्वमा पनि छलफल भएको छैन, एक नेताले भनेका छन्। राप्रपाले स्थानीय कमिटी र नेताहरूलाई केही पनि निर्देशन दिएको छैन। यद्यपि स्थानीय नेताहरू पनि कार्यक्रममा सहभागी हुने तयारीमा छन्। राप्रपाबाट निर्वाचित दमकका मेयर राम थापाले 2 दिन अघि पूर्व राजासँग भेटघाट समेत गर्नु भएको थियो। त्यसो त कार्यक्रमका लागि केही दिन अघि नै आयोजकका तर्फबाट जिल्ला प्रशासन कार्यालयमा
अनुमति मागिएको थियो, तर जिप्रकाले अनुमति दिन अस्वीकार गरेको छ। सुरक्षाको कारण देखाउँदै जिप्रकाले अनुमति नदिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी तथा जिप्रका सुनसरीका प्रवक्ता माधव प्रसाद ढुङ्गानाले नागरिक अभिनन्दनका लागि आफूहरूले अनुमति नदिएको बताउनुभयो। तर आयोजकहरूले भने अनुमति प्राप्त नभए पनि कार्यक्रम गर्ने तयारी गरिरहेका छन्। सामाजिक सञ्जालबाट व्यापक प्रचार प्रसार भइरहेको छ। यदि अनुमति बिनै कार्यक्रम आयोजना भएको भए जिप्रकाले के गर्छ भन्ने प्रश्नमा प्रवक्ता ढुङ्गानाले जवाफ दिनुभयो। के हुन्छ त मलाई के थाहा। स्रोतका अनुसार कार्यक्रमलाई अनुमति नदिनुको वास्तविक कारण चाहिँ राजनीति हो। यता पहिचानवादीको आन्दोलन चलिरहेका बेला अर्कोतिरबाट राज संस्था पुनर्स्थापनाको आन्दोलन पनि चर्कियो भने थप दबावमा पर्ने त्रास स्थानीय प्रशासनलाई छ। जिल्ला प्रशासनले यो कार्यक्रमको विषयमा माथिल्लो निकायमा समेत जानकारी गराएको थियो। माथिबाट ग्रिन सिग्नल नआएपछि अनुमति नदिएको बुझिएको छ। यस विषयमा अभिनन्दन कार्यक्रमका अगुवा विष्टलाई प्रश्न गर्दा उहाँले जिल्ला प्रशासनसँगको समन्वयमा नै कार्यक्रम गर्न लागेको दाबी गर्नुभएको छ। दर्शक महानुभाव, पूर्व राजा ज्ञानेन्द्र शाहलाई आज अभिनन्दन गर्ने जुन खालको कार्यक्रम छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका सन्दर्भमा आज उम्मेदवारी दर्ता हुँदैछ। उपनिर्वाचनका लागि तनहुँ 1, चितवन 2 र बारा 2 मा आज उम्मेदवारको मनोनयन दर्ता हुन लागेको हो। उम्मेदवारी दर्ताका लागि राजनैतिक दललाई छुट्टा छुट्टै समय निर्धारण गरिएको छ। एकै पटक सबै दल आउँदा भिडभाड हुने र उम्मेदवारी दर्ता कार्यक्रम अस्तव्यस्त हुने भएकाले दलको समन्वयमा समय निर्धारण गरिएको तनहुँ 1 का सहायक निर्वाचन अधिकृत मीनबहादुर कुँवरले जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले उपनिर्वाचनका लागि उम्मेदवारको मनोनयन पत्र पेश गर्न जाँदा उम्मेदवार, प्रस्तावक र समर्थक सहित बढीमा 25 जना भन्दा बढीको जुलुस लिएर जान नपाइने स्मरण गराएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति निकालेर उम्मेदवारको मनोनयन पत्र पेश गर्न जाँदा बाजागाजा, झाँकी तथा निर्वाचन आचार संहिता 2079 विपरीतका ब्यानर, चिन्ह र झण्डा सहित जान नहुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2 मा हुने उपनिर्वाचनका लागि आफ्नो चुनावी अभियान सुरु गरेको छ। सो पार्टीका सभापति रवि लामिछाने र हालै पार्टी प्रवेश गर्नुभएका अर्थविद डाक्टर स्वर्णिम वाग्ले चितवनका मतदातामाझ एकसाथ प्रस्तुत हुनुभयो। रविले फोहोर राजनीतिलाई सफा गर्नका लागि स्वर्णिम जस्ता व्यक्तिहरू साहस गरेर आएको भन्दै आफूहरूलाई विश्वास गर्न मतदातालाई आग्रह गर्नुभयो। त्यस अवसरमा वाग्ले 5 महिनाकै प्रयासमा ठूलो धक्का दिएर राजनीतिमा चमत्कार गरेको भन्दै रविको प्रशंसा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। रिट दर्ता गर्ने नगर्ने विषयमा सर्वोच्च अदालत प्रशासनले अध्ययन गरिरहेको उल्लेख गरिएको छ। अधिवक्ता युवराज पौडेल, युवराज सफलले महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध आइतबार रिट पेश गरेको जनाइएको छ। सफलले नै यस अघि लामिछानेको सांसद पदको योग्यतामा प्रश्न उठाउँदै रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले लामिछानेको सांसद पद खारेज गरेको थियो। चैत 6 मा महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय सदर गरेको थियो। यसैबीच वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेदवार बन्न पाउने कि नपाउने भन्ने विषयमा सर्वोच्च अदालतको व्याख्या हुनुपर्ने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा वरिष्ठ अधिवक्ता भण्डारीले रवि लामिछानेले अमेरिकी नागरिकता सन् 2018 मै त्यागेको र सर्वोच्च अदालतको निर्णयपछि मात्रै त्यागेको भन्ने 2वटा धारणा बाहिर आएको भन्दै नागरिकता कहिले त्यागेको हो स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले लामिछानेले नागरिकता पुनर्प्राप्ति गर्ने डकुमेन्टमा अमेरिकी नागरिकता त्यागेको निस्ता पेश गरेका छन् कि छैनन् भन्ने प्रश्न पनि उठिरहेको बताउनु भएको छ। पेश गरिएका डकुमेन्टको वैधता माथि पनि प्रश्न उठेको भन्दै उहाँले विदेशी सरकारको डकुमेन्टलाई विदेशी सरकारले प्रमाणित नगरेसम्म नेपाली कानुनले त्यसलाई निस्साको रूपमा नलिने स्पष्ट पार्नुभयो। वरिष्ठ अधिवक्ता भण्डारीले नागरिकता पुनः प्राप्ति गरेको 3 महिना नपुगेको भन्ने तर्क रहेको भन्दै उहाँ उपनिर्वाचनमा उम्मेदवार हुन पाउने नपाउने भन्ने विषयको सर्वोच्च अदालतले व्याख्या गर्नुपर्ने बताउनुभयो। संविधानत नागरिकता लिएको 3 महिना पूरा नभई नियुक्ति, मनोनयन र निर्वाचनका लागि कोही पनि व्यक्ति योग्य ठहरिँदैन। संविधानको पालना गर्ने हो भने 3 महिना पूरा गरेपछि मात्रै कानुनत नियुक्ति, मनोनयन र निर्वाचनका लागि कोही पनि नागरिक योग्य ठहरिने परिकल्पना संविधानले गरेको दाबी गरिएको छ। केही समय अघि यसै सम्बन्धी घटना चर्चित भयो र अहिलेसम्म छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेदवार बन्न पाउनुहुन्छ कि पाउनुहुन्न? संविधानत भन्ने हो भने उहाँ आउँदो उपनिर्वाचनमा उम्मेदवार बन्न पाउनु हुने छैन। तर कानुनमा छिद्र निकालेर उम्मेदवार बनाइए कानुनको धज्जी उड्ने संविधानविदको भनाइ छ। त्यसैले पनि संविधानमा छिद्र बनाउन नहुने उनीहरूको भनाइ छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै संविधानविद खिमलाल देवकोटाले संविधानको धारा 291 मा गैर आवासीय नेपाली नागरिकता अथवा कुनै पनि देशको विदेशी नागरिकता परित्याग गरेको व्यक्तिले नियुक्ति, मनोनयन र निर्वाचन 3वटा कामका निमित्त कम्तीमा पनि 3 महिना व्यतीत नभइकन योग्य नहुने व्यवस्था गरेको बताउनुभयो। राष्ट्रपति सभापति लामिछानेले नागरिकता लिएको मिति
लिए मनोनयन दर्ताको दिनसम्म समय 65 दिन मात्रै पुग्छ। उहाँलाई अझै उम्मेदवार बन्न योग्य ठहरिनका लागि 25 दिन अपुग हुन्छ, किनभने चैतको 20 गते उपनिर्वाचनका लागि मनोनयन दर्ताको समय निर्वाचन आयोगले तोकेको छ। उपनिर्वाचन आगामी वैशाखको 10 गते हुँदैछ, जसमा राष्ट्रसभा सभापति लामिछाने चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्दै हुनुहुन्छ। निर्वाचनको दिनसम्मको हिसाब गर्ने हो भने पनि वैशाख 10 गतेसम्म उहाँले नागरिकता लिएको समय 50 दिन मात्रै हुन्छ। सभापति लामिछानेले गत माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिनु भएको हो। संविधान र संविधानविदहरूका अनुसार 3 महिना समय नपुगेकाले उहाँले उम्मेदवारी दिन पाउने अधिकार हुँदैन। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले माघको 13 गते शुक्रबार लामिछानेको सांसद पद खारेज गरेको थियो। यसअघि उहाँले उपप्रधान एवं गृह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति पद पनि गुमाउनु भएको थियो। नागरिकता पुनः प्राप्त गरेपछि उहाँ पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा कार्यरत रहनु भएको छ। दर्शक महानुभाव, जुन खालका कुरा रवि लामिछानेका विरुद्ध आइरहेका छन्, उहाँ उम्मेदवार बन्न पाउने या नपाउने लगायतका धेरै खालका कुराहरू आइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले वैशाख 10 मा हुने उपनिर्वाचनमा जनता समाजवादी पार्टीका उम्मेदवार उपेन्द्र यादवलाई सघाउने भएको छ। यसअघि पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई उम्मेदवार बनाउने निर्णय गरेको लोसपाले सत्ता गठबन्धनको उम्मेदवारका रूपमा जसपा उम्मेदवार यादवलाई समर्थन गर्ने भएको हो। वरिष्ठ नेता महतोले आफ्नो पार्टी समेत रहेको गठबन्धनको साझा उम्मेदवारलाई उपनिर्वाचनमा सघाउने बताउनुभयो। उहाँले स्थानीय जनताको माग आफू 12-2 बाट उठ्नुपर्छ, चुनाव लड्नुपर्छ भन्ने भए पनि पार्टी र गठबन्धनले यादवलाई उम्मेदवार बनाउने निर्णय गरेकाले आफू त्यसलाई मान्न तयार भएको बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले वैशाख 10 मा हुने उपनिर्वाचनमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उम्मेदवार बन्नु जनमतको अपमान हुने बताउनुभयो। शनिबार 12-2 मा आयोजित पार्टीको कार्यक्रममा उहाँले मक्सिर 4 को चुनावमा पराजित व्यक्ति उपनिर्वाचनमा उम्मेदवार बन्नु जनमतको अपमान हुने बताउनु भएको हो। यसअघि जितेको ठाउँमा उपेन्द्रले आफ्नो साख जोगाउन नसकेको भन्दै उहाँले 12-2 का जनताले बाहिरका मान्छेलाई नजिताउने दाबी गर्नु भएको छ। जनमत पार्टीका नेताको स्वच्छ छवि, सरकार र सदनमा देखाएको सक्रियता, यसअघि गरेको किसान आन्दोलनले गर्दा उपनिर्वाचनमा आफूले जित्ने पनि राउतको दाबी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरोधी हुँ भन्नासाथ मन्त्री बन्ने योग्यता पुग्ने टिप्पणी गर्नुभएको छ। गठबन्धनको सरकारले देशलाई विकासको बाटोमा लैजान नसक्ने उहाँले आरोप लगाउनुभयो। पार्टी निकट जनजाति महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अचम्मका मान्छे मन्त्री भएको बताउनुभयो। को मन्त्री हुन्, कस्ता मन्त्री हुन्? उहाँले भन्नुभयो, भवितव्यमा 2वटा सेट आयो, जान्नु तान्नु केही छैन। एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्न क्वालिफिकेसन पुग्छ। मन्त्रीलाई मात्र होइन, प्रधानमन्त्रीलाई सोध्यो भने पनि देश बनाउँछु भन्न नसक्ने ओलीले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, प्रधानमन्त्रीलाई नै किन प्रधानमन्त्री भएको हो भन्ने हो भने देश बनाउन भन्न सक्दैन, आउँदैन उनलाई उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इमानमा अड्न नसकेको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले प्रधानमन्त्री दाहाल इमान नभएको भन्दै त्यस्ता स्वार्थीहरूको गठजोडमा आफूहरू नलाग्ने बताउनु भएको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले वामपन्थी एकताको पक्षमा आफू नलाग्ने बताउनुभयो। दाहाललाई प्रधानमन्त्री बनाउँदाको क्षणको स्मरण गराउँदै उहाँले इमान नभएकाहरूसँग एकता गर्न पनि नहुने अध्यक्ष ओलीले बताउनुभयो। यता पनि खोज्ने उता पनि खोज्ने प्रचण्ड चाल भएको लेख गर्दै उहाँले त्यसको पक्षमा आफ्नो पार्टी नरहेको दाबी समेत गर्नुभयो। ओलीले आफ्नो पार्टीले आगामी 4 वर्षभित्र राष्ट्रिय शक्तिको रूपमा उदाएर अगाडि बढ्ने सङ्कल्प लिएकाले सोही अनुसारको गम्भीरताका साथ काम गर्न पनि पार्टीका नेता र कार्यकर्तालाई निर्देशन दिनुभएको छ। गत फागुन 15 गते विष्णु पौडेलले राजीनामा दिएपछि रिक्त रहेको अर्थ मन्त्रालयले 32 दिनपछि नयाँ अर्थमन्त्री पायो। चैतको 17 गते साँझ पदभार ग्रहण गर्नुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको नियमित काम भने सुरु भयो। मन्त्रालयमा बिहानैदेखि चहल पहल देखियो। उद्योगी व्यवसायलाई रिझाउन पदभार ग्रहण गरेकै दिन फोन गरेर सुझाव माग्नुभएका अर्थमन्त्री महतले आइतबार बिहान उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिलाई मन्त्रालयमै बोलाउनु भयो। उहाँले अहिलेको समस्या र समाधानका विषयमा सुझाव माग्नुभयो। अर्थमन्त्री महतले आइतबार नै मन्त्रालयका 9वटा महाशाखासँग 1-to-1 ब्रिफिङ लिनुभयो। सबैभन्दा पहिला आर्थिक नीति विश्लेषण महाशाखाका प्रमुख सुमन दाहालले अर्थमन्त्रीलाई अहिलेको आर्थिक अवस्थाको विषयमा जानकारी गराउनुभयो। बजेट महाशाखाका धनीराम शर्माले अहिलेसम्मको बजेट खर्चको अवस्था र आगामी बजेटको प्रगतिका विषयमा डाक्टर महतलाई जानकारी गराउनुभयो। एक गर्दै महाशाखाले आफ्नो क्षेत्रसँग सम्बन्धित विषयका बारेमा अर्थमन्त्रीलाई ब्रिफिङ गरेका थिए। सबै ब्रिफिङ सुन्नुभएका अर्थमन्त्रीले कर्मचारीलाई भने कुनै पनि निर्देशन दिनु भएन। अर्थमन्त्री डाक्टर महतले पदभार ग्रहण गरेकै दिन राष्ट्र बैंकको नाम धेरै पटक उच्चारण गर्नुभयो। सोही दिन गभर्नर महाप्रसाद अधिकारीसँग अर्थमन्त्रीले छुट्टै छलफल पनि गरेको अर्थका कर्मचारी बताउँछन्।
आइतबार मात्रै व्यवसायिक सङ्घको छलफलमा धेरै समस्या राष्ट्र बैंकसँग नै जोडिएको भन्दै गभर्नरसँग समन्वय गरेर अगाडि बढ्ने सहमति भएको बताउनुभयो। बजेट निर्माणको कार्यतालिका नै बनाएर काम गरिरहेको मन्त्रालयमा नयाँ अर्थमन्त्री आएसँगै केही कर्मचारीमा सरुवा हुने त्रास पनि देखिएको छ। मन्त्रालयका एक सहसचिव बजेटका लागि कोर टिम परिवर्तन हुन सक्ने बताएका छन्। दाङका सन्देश शर्मा यति बेला प्रहरीको तीव्र खोजीको सूचीमा छन्। शर्मा तिनै व्यक्ति हुन् जसलाई धेरै व्यक्तिले भुटानी शरणार्थी बनेर अमेरिका जाने प्रलोभनमा लाखौं रुपैयाँ बुझाएका थिए। एक वर्ष अघि दिएको निवेदनमा दाङका 81 जनाले शर्मालाई रकम बुझाएको उल्लेख गरेका छन्। कतिसम्म भने शर्माले अमेरिका जाने प्रक्रिया कहाँ पुग्यो भन्ने बारे निवेदकहरूसँग नियमित संवाद गरेको देखिन्छ। अनुसन्धानमा खटिएका एक अधिकारीले भनेका छन् यो नेपालको झापा र मोरङमा रहेका भुटानी शरणार्थीलाई तेस्रो मुलुक पुनर्स्थापना गर्ने क्रममा गिरोह सक्रिय भएको थियो। 429 जना भुटानी शरणार्थी पुनर्स्थापना हुन बाँकी रहेको अवस्थामा नेपालीलाई पनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेल सुरु भएको अनुसन्धानका अधिकारीहरू बताउँछन्। गृह मन्त्रालयले 2076 सालमा तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा भुटानी शरणार्थी समस्या समाधान कार्यदल बनाएर 3 महिनाभित्र प्रतिवेदन बुझाउन कार्यदेश दिएको थियो। कार्यदलले प्रतिवेदन बुझाए पनि त्यो गोप्य राखियो। दाङका निवेदकहरू मध्ये कसैले एकअर्कालाई जिल्लामै उजुरी हालेको पनि बताइएको छ। प्रहरीका हालसम्म 100 भन्दा बढी पीडित सम्पर्कमा आएका छन्। प्रहरीले अहिलेसम्म 4 जनालाई पक्राउ पनि गरेको छ। त्यसमध्ये पूर्व उपप्रधान एवं परराष्ट्र मन्त्री सुजता कोइरालाका पूर्व पीए केशव दुलाल पनि छन्। ललितपुरका सानु भण्डारी र 5 थरका टेक गुरुङ पनि रहेको बुझिएको छ। दुलाल र भण्डारी सहितको गिरोह माथिल्लो समूहसँग सम्पर्कमा रहेर काम गर्ने गरेको प्रहरीको दाबी छ। हाल पक्राउ परेका बाटा योजनाकार र संलग्न माथिल्लो तहका व्यक्तिहरूसम्म पुग्न सकिने प्रहरीको विश्वास रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभा नियमावली 2079 पारित गरेको हो। विवादित भनेको सभामुखको अधिकार खोज्ने संशोधन फिर्ता भएको छ। यसअघि सत्ता पक्षका केही सांसदहरूले नियमावलीमा सभामुखले गर्ने भनिएका काम कार्यव्यवस्था परामर्श समितिको निर्णय अनुसार मात्र गर्नेछन् भन्ने प्रस्ताव राख्नु भएको थियो। सो संशोधन प्रस्तावको आलोचना भएपछि अन्ततः संशोधन फिर्ता भएको हो। कार्यव्यवस्था परामर्श समितिलाई बढीभन्दा बढी शक्तिशाली बनाएर सभामुखको तजविज अधिकार कटौती गर्ने गरी संशोधन राखिएको थियो। सांसदहरू राजन केसी, सञ्जय गौतम, रामहरि खतिवडा, मरबहादुर थापा, भानुभक्त जोशी, रेखा यादव, रूपा शोषी चौधरी, नारायणी शर्मा लगायतले संशोधन राख्नु भएको थियो। छलफलपछि उठेका प्रश्नहरूको जवाफ दिँदै नियमावली मस्यौदाकार समितिको तर्फबाट सांसद रमेश लेखकले थप एक उपनियम थपेर परामर्श समितिको बैठक अधिवेशन चालू रहेको अवस्थामा नियमित रूपमा र अन्य समयमा आवश्यकता अनुसार बस्ने भनी थप गरिने जानकारी दिनुभयो। भन्सार विभागका अवकाश प्राप्त नायब सुब्बा नासु रघुनाथ घिमिरेको 2 करोड 14 लाख रुपैयाँ भन्दा बढीको सम्पत्तिको स्रोत खुल्न नसकेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। सेवामा रहँदा घिमिरेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार, विभिन्न भन्सार कार्यालय र राजस्व अनुसन्धान विभागमा काम गर्नुभएको थियो। अख्तियारका अनुसार घिमिरे 2052 कार्तिक 28 देखि 2079 पुस 12 गतेसम्म सेवामा रहनु भएको छ। घिमिरेको पारिश्रमिक, निजकी श्रीमती शारदा गौतमको पारिश्रमिक, छोरीको पारिश्रमिक, कर्मचारी सञ्चय कोष सहित विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण, जग्गा बिक्री, घर बहाल सहित विभिन्न माध्यमबाट 5 करोड 25 लाख 16,327 रुपैयाँ वैधानिक आय गरेको देखिने अख्तियारको दाबी छ। तर सोही सेवा अवधिमा उनले 7 करोड 39 लाख 62,984 रुपैयाँ व्यय र लगानी गरेको अख्तियारले जनाएको छ। 2 करोड 14 लाख 46,657 रुपैयाँको स्रोत नखुलेको दाबी गरिएको छ। अख्तियारले श्रीमती शारदालाई पनि प्रतिवादी बनाएको उल्लेख गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती धमाधम विश्वविद्यालय खोल्ने अभियानमा सक्रिय हुनुहुन्छ। यसअघि हिन्दू विश्वविद्यालय खोल्ने निर्णय गर्नुभएका उहाँले अब पर्यटन विश्वविद्यालय र रैथाने विश्वविद्यालय स्थापना गर्ने निर्णय गर्नुभयो। आइतबार मन्त्री स्तरीय बैठकले यस्तो निर्णय गरेको मन्त्री किराँतीको सचिवालयले जनाएको छ। पर्यटन विश्वविद्यालय र रैथाने विश्वविद्यालय स्थापनाका लागि विधेयक तर्जुमा समिति गठन गरिएको छ। मन्त्रालयका सचिव सुरेश अधिकारीको संयोजकत्वमा 7 सदस्यीय पर्यटन विश्वविद्यालय विधेयक निर्माण समिति बनाइएको हो। समितिको सदस्यमा राष्ट्रिय योजना आयोग, शिक्षा मन्त्रालय, पर्यटन महाशाखा, कानुन शाखाका सहसचिव र पूर्व सचिव राजीव गौतम रहनु भएको छ। सदस्य सचिवमा नाथमका कार्यकारी निर्देशक रहने उल्लेख गरिएको छ। त्यसैगरी डाक्टर मानबहादुर विश्वकर्माको संयोजकत्वमा 5 सदस्यीय रैथाने विश्वविद्यालय विधेयक तर्जुमा समिति गठन गरिएको छ। सदस्यहरूमा भोगीराज चामलिङ, गीता चौधरी र प्राज्ञ प्रतिष्ठानका 1 जना परिषद सदस्य रहने निर्णय मन्त्रालयले गरेको छ। सदस्य सचिव सांस्कृतिक महाशाखाका प्रमुख रहने निर्णय बैठकले गरेको जनाइएको छ।
सरकारसँग गएको चैत 18 मा गरिएको सम्झौता अधुरो भएको भन्दै मिठु ब्याज पीडितहरू आन्दोलनका लागि फेरि काठमाडौँ आउने भएका छन्। मिठु ब्याज समस्या समाधानका लागि भन्दै सरकारले चैतको 18 मा पीडितसँग सम्झौता गरेको थियो। 5 बुँदे सम्झौतामा सरकारले मिठु ब्याज समस्या समाधान गर्न जाँचबुझ आयोग गठन गर्ने समेत उल्लेख गरेको छ। तर यो सम्झौताले मिठु ब्याजको समस्या समाधान गर्ने बताउँदै पीडितहरूको अर्को टोली आन्दोलनका लागि फेरि काठमाडौँ आउँदैछ। सरकारी सम्झौता अधुरो भएको बताउँदै मिठु ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले नेपालले 20 चैतदेखि काठमाडौँमा निर्णायक आन्दोलन गर्ने बताएको हो। आयोग गठन गरेर सरकारले समस्या सल्टाउने नभई लम्ब्याउन खोजेको उनीहरूको बुझाइ छ। मिठु ब्याज विरुद्ध फास्ट ट्र्याकमा कानुन बनाउन समेत पीडितले माग गरेका छन्। आजदेखि हुने मिठु ब्याज विरुद्धको आन्दोलनमा 24 जिल्लाका पीडित सहभागी हुने समितिका प्रवक्ता निर्ग नवीनले बताउनु भएको छ। यस अगाडि पनि असोज 1 मा पीडित र सरकार बीच 5 बुँदे सहमति भएको थियो। सरकारले बनाउने भनेको आयोगमा पीडितको पनि सहभागिता हुनुपर्ने र आयोग कर्मचारी नेतृत्वको नभई राजनीतिक नेतृत्वको हुनुपर्ने पीडितको माग छ। आज बिहान काठमाडौँ आइपुग्ने मिठु ब्याज पीडितले सिंहदरबार, बालुवाटा र संसद भवन अगाडि मार्च पास्ट गर्ने र धरना गर्ने कार्यक्रम रहेको बुझिएको छ। भोलिदेखि सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड दैनिक 9 घण्टा बन्द हुने भएको छ। सडक खण्ड अन्तर्गत बन्द गरेको सिद्धबाबा सुरुङ मार्ग निर्माण गर्न चैतको 21 गतेदेखि दैनिक 9 घण्टा सडक बन्द हुन लागेको हो। निर्माण व्यवसायी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले रामपिथेकर्स पार्क नजिकैको क्षेत्रमा सडक डाइभर्सनको कार्य सुरु गरेको छ, जसले गर्दा माथिबाट खुकुला ढुङ्गाहरू खस्ने हुँदा सडक सुचारू गर्दा जोखिम हुने भएकाले हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजे तथा रातको 10 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द गरिने भएको छ। अब बुटवलबाट पाल्पा, गुल्मी, अर्घखाँची, स्याङ्जा, कास्की, पर्वत, बागलुङ लगायतका क्षेत्रको मुख्य मार्ग भएकाले लामो समय सडक बन्द हुँदा सेवाग्राहीले वैकल्पिक बाटो खोज्नुपर्ने जनाइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरतालाई अन्त्य नगरी दिगो विकासको आधारशिला तयार गर्न नसकिने बताउनु भएको छ। आइतबार लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा राजनीतिक अस्थिरतालाई अन्त्य गर्न नेकपा एमालेलाई देशको बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने बताउनु भयो। उहाँले नेकपा एमाले बलियो राष्ट्र शक्तिका रूपमा स्थापित नभइकन देश निर्माणको राष्ट्रिय आकांक्षा पूरा हुन नसक्ने दावी गर्नु भएको हो। महासचिव पोखरेलले नेपाली कांग्रेस सहितको 5 दलीय गठबन्धन हुँदा मुलुकमा अवैध अर्थतन्त्र प्रोत्साहित गर्ने कालोबजारी, तस्करी लगायतका गतिविधिलाई प्रोत्साहित गर्दा अर्थतन्त्रको अवस्था दयनीय बनेको पनि बताउनु भएको छ। यसैबीच नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संघीयतामाथि खुल्लमखुल्ला हमला भइरहेको बताउनुभयो। आइतबार लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भनेको आधारमा नै 7वटा प्रान्तमा आधारित मुलुकमा संघीय संरचना बनेको बताउनुभयो। उहाँले संघीयता कार्यान्वयन गर्न फेरि आनाकानी भइरहेको पनि बताउनुभयो। उहाँले संघीयता विरोधीले संघीयता विरुद्धमा नारा लगाइरहेको भन्दै उहाँले यसको यथोचित जवाफ दिन सक्नुपर्ने पनि बताउनुभयो। उहाँले संघीयताको उचित ढङ्गले कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। संघीयतामाथि प्रश्न उठाउने र प्रदेशको अधिकार खोज्ने कुरा सही नहुने पनि गुरुङको चेतावनी रहेको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले मुलुकको हवाई क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले मुलुकको हवाई क्षेत्रमा पछिल्ला दिनहरूमा गम्भीर समस्याहरू देखा परेको उल्लेख गर्दै त्यसको दिगो समाधान खोज्न सरकारसँग माग गर्नुभयो। कुनै जहाजको पाङ्ग्रा खुस्कने, टायर भाडामा लिनुपर्ने, उडान नियमित नभएर यात्रुहरू अलपत्र पर्ने स्थिति पछिल्लो समय देखा परेको बताउँदै सांसद पौडेलले सो समस्यालाई गम्भीरतापूर्वक लिन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले व्यवस्थापकीय पक्षमा चुक्दा नेपालको हवाई क्षेत्रमा बढी दुर्घटना हुने गरेको उल्लेख गर्दै त्यसलाई किन गम्भीरतापूर्वक नलिएको हो भनेर सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले हवाई सुरक्षाको विषयलाई हरेक मुलुकले उच्च प्राथमिकता राख्ने गरे पनि नेपाल सरकार र सम्बन्धित निकाय यस मामिलामा बेखबर जस्तै बन्नु दुःखद रहेको बताउनुभयो। सामाजिक सञ्जालको अत्याधिक प्रयोगका कारण विद्यालय तहका बालबालिकामा मनोसामाजिक समस्या बढ्दै गएको छ। कोभिड-19 को महामारीको समयमा इन्टरनेटको प्रयोगबाट पठन पाठन सञ्चालन गर्ने गरिएको र त्यस यता सामाजिक सञ्जालको प्रयोगमा लत बस्दै गएकाले त्यसको नकारात्मक असर बालबालिकामा देखिन थालेको विज्ञहरूले बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा शिक्षाविद डाक्टर राजकुमार ढुङ्गानाले कोभिड-19 पछि बालबालिकामा मोबाइल प्रयोगको लत बढेका कारण उनीहरूमा मनोसामाजिक समस्या देखिएको बताउनुभयो। सामाजिक सञ्जालमा आउने सकारात्मक र नकारात्मक कुराहरूको चयन गर्न नसक्नु तथा शिक्षाप्रति अभिभावक तथा विद्यालयको दबाव बढ्नु लगायतले पनि बालबालिकाहरू अनावश्यक दबावमा पर्ने गरेको टिप्पणी उहाँले गर्नुभयो। विद्यालय तहका बालबालिकामा अध्ययनको रुचि घट्दै जानुले समग्र शिक्षा क्षेत्रमा डरलाग्दो खतराको सङ्केत गरेको उहाँले बताउनुभयो। कोभिडपछि प्रविधिलाई उपयुक्त तरिकाले प्रयोग गर्ने सिपको कमीले समेत बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेकाले त्यसबारे सबै सरोकारवाला गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। शिक्षाविद ढुङ्गेलले
विद्यालय स्तरबाटै बालबालिकालाई मनोसामाजिक परामर्श सेवा दिनुपर्नेमा जोड दिनुभयो। अभिभावकहरूले विद्यार्थीलाई उच्चतम अङ्क ल्याउन दबाब दिनु सामाजिक अपराध भएको उल्लेख गर्दै उहाँले त्यस्तो काम रोकिनुपर्ने बताउनुभयो। दर्शक महानुभाव, कोभिड-19 पछि जुन खालको बालबालिकाहरूमा मनोसामाजिक समस्याहरू देखिन थालेको भनेर भनिएको छ र सामाजिक सञ्जालले जुन खालको नकारात्मक भाइब्सहरू दिएको अथवा त्यसमा लत बसेको बालबालिकाको भनेर विज्ञहरूले भनेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? तपाईँ हाम्रा बालबालिकाहरू पनि के त्यही बाटोमा छन् अथवा त्यसलाई हामीले रोक्न सकिरहेका छौँ? के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालको भूभाग गुन्जीलाई भाइब्रेन्ट भिलेज बनाउने भारतको केन्द्रीय सरकारको योजनाले सृजना गरेको त्रास र आतंकबाट जमिन कब्जा मात्र होइन, मानवाधिकारको हनन समेत भएको विषय उठाउँदै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदमा ज्ञापन पत्र पठाएको छ। फेब्रुअरी 27 मा सुरु भएर अप्रिल 4 सम्म जेनेवा स्थित संयुक्त राष्ट्रसङ्घको भवनमा चल्ने मानवाधिकार परिषदको 52औं सत्रका सभापति क्लब वालिकलाई सम्बोधन गरी पठाइएको ज्ञापन पत्रमा सैनिक प्रभुत्वका आडमा इन्डियाले नेपालको जमिन अतिक्रमण र कब्जा गरी जुन आतंक फैलाएको छ त्यसबाट मानवाधिकारको ठाडो उल्लङ्घन भएको उल्लेख छ। गत वर्ष इन्डियाले भाइब्रेन्ट भिलेज प्रोजेक्ट अन्तर्गत नेपालको दार्चुला जिल्लाको गुन्जी गाउँलाई छनौट गरी त्यहाँ 1 अर्बदेखि 2 अर्बसम्म खर्च गर्ने भनी इन्डियाको केन्द्रीय बजेट 2022 मै व्यवस्था गरेको तथ्य प्रकाशनमा आइसकेको छ। मोर्चाले इन्डियाको यो अवैध कामबाट नेपालको सार्वभौमसत्तामाथि चुनौती मात्र थपिएको छैन, यस क्षेत्रको शान्ति र स्थायित्वमाथि पनि भयावह प्रहार भएको जनाइएको छ। बाँकेका भूमिहीन दलित सुकुम्बासीहरूले अहिलेसम्म लाल पूर्जा पाउन नसकेको गुनासो गरेका छन्। बाँकेका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने करिब 57,000 सुकुम्बासीहरूले अहिलेसम्म लाल पूर्जा पाउन नसकेको गुनासो गरेका हुन्। वन ऐनको कारण राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीहरूलाई जग्गाको लाल पूर्जा वितरण गर्न ढिलाइ भएको जनाएको छ। जग्गा र जग्गाको लाल पूर्जा पाउनका लागि सडक आन्दोलन गर्दा समेत सरकारले वास्ता नगरेको उनीहरूले गुनासो गरे। खजुरा गाउँपालिका वडा नम्बर 6 बस्ने धनसारा थारा मगरले वर्षौंदेखि बसोबास गर्दै आएको तर लाल पूर्जा नभएका कारण घरयासी काम लगायत बालबालिकाहरूको शिक्षामा समेत प्रत्यक्ष असर परेको बताउनुभयो। उहाँले ओडामा भूमिहीन सुकुम्बासीहरूको बसोबास मात्र रहेको र अहिलेसम्म कसैले पनि लाल पूर्जा नपाएको उल्लेख गर्नुभयो। उहाँले चुनावको बेला सुकुम्बासीहरूलाई भोट बैंकको रूपमा प्रयोग गर्ने र चुनाव जितेपछि फर्केर नहेर्ने गरेको बताउनुभयो। राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाँकेका अध्यक्ष श्रवण कुमार यादवले सुकुम्बासीहरूलाई वन ऐन र सरकारका केही नीतिगत कारणले लाल पूर्जा वितरणमा ढिलाइ भएको बताउनुभयो। उहाँले बाँकेको 8 पालिका मध्ये 5 गाउँपालिकाले तथ्याङ्क उपलब्ध गराइसकेको बताउनुभयो। उहाँले डढुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाको तथ्याङ्क अहिलेसम्म उपलब्ध नभएकाले समस्या आएको बताउनु भएको हो। सीता यर्डले दाङबाट काठमाडौँ आउन टिकट काटेका यात्रुलाई नेपालगञ्जमा झारेर अलपत्र पारेको पाइएको छ। चैत 15 गते यस्तो घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार सो दिन दाङबाट काठमाडौँ आउने यात्रु बोकेर सीता एयर उडेको थियो। जहाजले ती यात्रुलाई नेपालगञ्जमा झारेर अन्यत्रै उडान गरेको थियो। यस घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै प्राधिकरणले छानबिन प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिएको छ। सीता एयर प्रणालीले 15 चैतमा दाङबाट काठमाडौँ आउने यात्रुलाई नेपालगञ्ज गएको र त्यहाँ अलपत्र पारी अन्य सेक्टरमा उडान गर्न गएको विषयमा प्राधिकरणको गम्भीर ध्यानाकर्षण भई सुसम्बन्धमा छानबिन प्रक्रिया अगाडि बढाइएको छ, प्राधिकरणले भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15,000 रुपैयाँ घुस लिएको आरोपमा रकमसहित 12बाट एकजना खरिदार र लेखापढी कानुन व्यवसायीलाई पक्राउ गरेको छ। मालपोत कार्यालय 12 को राजस्व फाँटमा कार्यरत राम विश्वास शाह, कानुन र लेखापढी कानुन व्यवसायी गौरीशङ्कर कुशवाहालाई पक्राउ गरेको हो। जग्गा रजिस्ट्रेसन पास गराइदिने भन्दै सेवाग्राहीसँग घुस रकम लिँदै गर्दा उनीहरूलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौडा स्थित कार्यालयका सूचना अधिकारी विष्णु प्रसाद सापकोटाले 12 को कलैयामा स्ट्रिङ अपरेसन सञ्चालन भएको पुष्टि गर्नुभयो। उहाँले 15,000 घुस रकम सहित 2 जनालाई पक्राउ गरिए पनि विस्तृत विवरण नआएको बताउनुभयो। कैलालीको धनगढीमा माध्यमिक शिक्षा परीक्षा एसईई दिएर घर फर्किरहेका 4 जना विद्यार्थीमाथि कुटपिट भएको छ। धनगढी उपमहानगरपालिका 19 को फुलबारी माध्यमिक विद्यालयमा एसईई दिएर घर फर्किरहेका फुलबारीकै रमेश भण्डारी, जीवन भण्डारी, क्रिश मगर र सागर भण्डारीमाथि कुटपिट भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउदले कुटपिटबाट धनगढी उपमहानगरपालिका 14 बस्ने 4 जना विद्यार्थीमाथि कुटपिट भएको जानकारी पाएपछि प्रहरीले संलग्नको खोजी थालेको बताउनुभयो। उहाँका अनुसार फुलबारीकै युवाको एक समूहले विद्यार्थीमाथि कुटपिट गरेको हो। कुटपिटबाट 4 जनाको टाउकोमा चोट लागेको छ भने उनीहरूको धनगढी स्थित सिटी अस्पतालमा उपचार भइरहेको छ। उनीमाथि कुटपिट गरिनुको कारण भने खुल्न सकेको छैन। नेपाल राष्ट्र बैंकले लघुवित्तको समस्याको समाधानबारे सुझाव मागेको छ। आइतबार एक सूचना जारी गर्दै केन्द्रीय बैंकले वर्तमानमा देखिएको लघुवित्तको समस्या र समाधान गर्नुपर्ने विषयका बारेमा सुझाव मागेको हो। वैशाख 20 गते राष्ट्र बैंकको
आर्थिक अनुसन्धान विभागमा पुग्ने गरी पठाउन केन्द्रीय बैंकले भनेको छ। आर्थिक अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश श्रेष्ठको संयोजकत्वमा लघुवित्त वित्तीय संस्थाको वर्तमान समस्या र समाधानका उपायको विषयमा अध्ययन गर्न समिति गठन भएर काम सुरु भएको छ। सोही अनुसन्धानलाई सघाउन समस्या र समाधानको विषयमा सुझाव मागिएको केन्द्रीय बैंकले जनाएको छ। पछिल्लो समय लघुवित्त विरुद्ध ऋणीहरू सडकमा आएर आन्दोलन समेत गरिरहेका छन्। साथै लघुवित्तका कर्मचारीहरूमाथि हातपात जस्ता घटना पनि घटिरहेको छ। संकटग्रस्त अर्थतन्त्रको नेतृत्व गर्ने गरी अर्थमन्त्रीको जिम्मा नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पाए पनि त्यसलाई अर्थतन्त्रको ऐना मानिने शेयर बजार भने गिरावट भएको छ। अर्थ मन्त्रालयको जिम्मेवारी अर्थतन्त्रका जानकार समेत रहनुभएका कांग्रेस नेता डाक्टर महतले पाएपछिको पहिलो कारोबारको दिन नै शेयर बजार परिसूचक नेप्सेमा 1.05% को गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा 20 अङ्कको गिरावट हुँदा 1888.55 अङ्कमा बन्द भएको छ। बजारलाई लिड गर्दै बैंकिङ सहित सबै उपसूचकमा गिरावट हुँदा नेप्से दोहोरो अङ्कले घटेको छ। व्यापार उपसूचक सर्वाधिक 2.58% ले गिरावट हुँदा हाइड्रोपावर उपसूचक 1.63% ले गिरावट भएको छ। त्यस्तै बैंकिङ उपसूचक 1.08% ले गिरावट भएको छ। गत साताको अन्तिम 2 कारोबारको दिन लगातार 1 अर्बबाट तल झरेको कारोबार रकम आइतबार भने बढेको छ। गत बुधबार 82 करोड र बिहीबार करिब 90 करोडको कारोबार भएको बजारमा आइतबार 1 अर्ब 20 करोड 71 लाख रुपैयाँको कारोबार भएको छ। 32,414 वटा कारोबारमा 37,87,241 किता सूचीकृत धितोपत्र कारोबार हुँदा उक्त रकमको शेयर कारोबार भएको हो। आइतबार नेप्सेमा कारोबार भएका मध्ये एनआईसी एसिया बैंकको सर्वाधिक 5 करोड 6 लाखको शेयर कारोबार हुँदा शिवम सिमेन्टको 4 करोड 51 लाख र रेडी पावर कम्पनीको 3 करोड 73 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आइतबार शेयर बजारमा 216 कम्पनीको शेयर कारोबार भएकोमा 189 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 23 कम्पनीको शेयर मूल्यमा वृद्धि हुँदा 4 कम्पनीको शेयर मूल्य स्थिर छ। आइतबार कालिम्चोक दर्शन कम्पनीको शेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा जीवन विकास लघुवित्तको शेयर मूल्य 4.87% र श्वेत गंगा हाइड्रो पावरको शेयर मूल्य 2.50% ले वृद्धि भएको छ। स्वाभिमान लघुवित्तको शेयर मूल्य 9.61% ले गिरावट हुँदा कालिका लघुवित्तको शेयर मूल्य 7.49% र विजय लघुवित्तको शेयर मूल्य 6.69% ले गिरावट भएको जनाइएको छ। गुजरातको एक अदालतबाट मानहानि मुद्दामा दोषी ठहरिएका भारतीय कांग्रेसका नेता राहुल गान्धीले तल्लो न्यायालयको निर्णय विरुद्ध माथिल्लो अदालतमा पुनरावेदन गर्ने भएका छन्। गुजरातको सेसन कोर्टले नेता गान्धीलाई चैतको 9 गते मानहानि मुद्दामा दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको थियो। नेता गान्धीले सोमबार सेसन कोर्टको उक्त सजाय विरुद्ध पुनरावेदन गर्ने उनको पार्टीका वरिष्ठ नेताहरूले बताएका छन्। तल्लो अदालतको आदेशलाई चुनौती दिँदै सुरत अदालतमा अपिल दायर गरिनेछ। राहुल गान्धी पनि त्यहाँ उपस्थित हुनुहुनेछ। नेता गान्धीको कानुनी समूहका एक सदस्यले नाम सार्वजनिक नगर्न अनुरोध गर्दै पीटीआईलाई भनेको जनाइएको छ। वैशाखमा आयोजना हुने दोस्रो नेपाल भारत T20 नेत्रहीन महिला क्रिकेट सिरिजका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल र भारत बीच हुने 5 खेलको सिरिजका लागि नेत्रहीन क्रिकेट संघ नेपालले 15 सदस्यीय टोलीको घोषणा गरेको छ। संघले प्रारम्भिक चरणमा 24 खेलाडी छनौट गरी पोखरा क्रिकेट मैदानमा प्रशिक्षण सञ्चालन गरेको थियो। त्यसैबाट अन्तिम टोली छनौट गरिएको र 2080 वैशाख 10 गतेसम्म उनीहरूलाई बन्द प्रशिक्षणमा राखिने संघले जनाएको छ। नेपाली टोलीको प्रशिक्षकमा रिजन प्रजु र सहायक प्रशिक्षकमा नहिन्द्र निरौला रहेको बुझिएको छ। नेपाल तेक्वान्दो संघको आयोजनामा चैतको अन्तिम साता पहिलो संस्करणको एनटीए खुल्ला पुम्से तेक्वान्दो च्याम्पियनसिप हुने भएको छ। नेपाल तेक्वान्दो संघले आइतबार पत्रकार सम्मेलन गरेर च्याम्पियनसिप 29 गते प्रथम एनटीए खुल्ला पुम्से तेक्वान्दो प्रतियोगिता हुने जनाएको छ। खेलकुद विकास ऐन 2077 मा संघहरूले प्रत्येक वर्ष प्रतियोगिता गर्नु प्रावधान अनुसार च्याम्पियनसिप हुन लागेको हो। प्रतियोगिताका लागि संघका उपाध्यक्ष भक्तबहादुर चन्दको अध्यक्षतामा 7 सदस्यीय प्रतियोगिता आयोजना समिति गठन गरिएको छ। समितिको संयोजकमा संघका केन्द्रीय सदस्य बब्लु शिवाकोटी रहेको बुझिएको छ। वैशाखको 9 गते आयोजना हुने एन्जल बाराखरी कर्पोरेट गल्फ च्याम्पियनसिपले सुनको बल प्राप्त गर्ने भएको छ। बाराखरी मिडियाले पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिता वैशाख 9 गते हुने प्रतियोगिताको विजेताले सुनको गल्फ बल प्राप्त गर्न जनाएको हो। गोकर्ण स्थित गोकर्ण गल्फ क्लबको कोर्समा आयोजना हुने प्रतियोगितामा 110 खेलाडीले सहभागिता जनाउने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको हो। गोकर्ण गल्फ क्लबका प्रबन्ध निर्देशक दीपक आचार्यले प्रतियोगिता 18 होलमा स्टेबल फोर्ड फर्म्याटमा खेलाइने जानकारी दिएका छन्। त्यस्तै होल इन 1 गर्ने खेलाडीले हुन्डाईको भेन्यू गाडी पाउनेछन्। त्यस्तै प्रतियोगितामा सहभागी हुने मध्येका बेस्ट ग्रस, लङ्गेस्ट डाइभ, क्लोजेस्ट टु द पिन तथा मोस्ट
बर्डिजले समेत पुरस्कार पाउनेछन्। कार्यक्रममा बोल्दै बाराखरी मिडियाका प्रधान सम्पादक प्रतीक प्रधानले 6औं वर्षको प्रतियोगिता आयोजना गर्न लागि र सामाजिक दायित्व पूरा गर्न प्रतियोगिता आयोजना गरिएको बताएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले टाउको दुखाइको समस्या, किन बेला बखत टाउको दुख्छ, के कारणहरूले टाउको दुख्ने गर्दछ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला अनि आफन्तजन र इष्टमित्रहरूलाई म्यासेन्जरमा पठाइदिनुहोला। सामान्य अवस्थामा पनि बेला बखत टाउको दुख्छ, जस्तो लामो समय घाममा बस्दा पनि टाउको दुख्छ, धेरै चिसो भएमा पनि टाउको दुख्छ, राति राम्रोसँग निन्द्रा परेको छैन भने पनि टाउको दुख्छ, अनि लामो यात्रा गर्नुभयो भने पनि टाउको दुख्न सक्छ। तर टाउको दुखाइको पछाडि यति मात्र कारण छैन, अरू थुप्रै कारणहरूले टाउको दुख्न सक्छ। जस्तो पिनास भएमा, माइग्रेन भएमा, तनाव भएमा। यी अवस्थामा टाउको दुखाइ कस्तो हुन्छ र त्यसको उपचार के हुन सक्छ त? जस्तो पिनासको कुराकानी गरौँ न। पिनासका कारण टाउको दुखेमा टाउकोको अगाडि भाग तथा अनुहारमा पीडा हुने गर्छ। जब टाउकोमा पिनास भरिन्छ वा आँखा, नाक तथा गालाको पछिल्तिर रहेको पिनासको नलीमा अवरोध हुन्छ नि, उक्त नलीमा अवरोध भएपछि टाउकोमा अधिक पीडा हुने गर्छ। बिहानको समयमा यो पीडा बढी हुन्छ भने टाउको अगाडि पछाडि लैजाँदा पनि अधिक पीडा हुने गर्छ। यस्तो अवस्थामा अधिक मात्रामा पानीको सेवन गर्ने, पिनासका कारण टाउको दुखेमा अधिक मात्रामा तातो पानीको सेवनले टाउकोमा जमेको पिनासलाई पगाल्न मद्दत गर्छ। त्यसबाहेक चिसो वा तातो कपडाको सहायताले पिनास भएको ठाउँ वरिपरि थिचेर पनि टाउको दुखाइ कम गर्न सकिन्छ। त्यस्तै अर्को हो तनाव। कतिपय अवस्थामा तनावले पनि टाउको दुख्छ। मांसपेशीमा तनाव भएमा टाउको तथा गर्दनमा बढी पीडा हुने गर्छ। यस्तो दुखाइ तुरुन्तै निको पनि हुन सक्छ, निको हुन केही दिन पनि लाग्न सक्छ। अनिन्द्रा, गलत खानपान, तनावपूर्ण वातावरण, मदिराको सेवनले पनि टाउकोको दुखाइलाई बढाउने गर्छ। तनावका कारण टाउको दुखेमा सम्पूर्ण टाउको वा टाउकोको बाट सुरु भएको पीडा गर्दन र कुमतिर सर्ने गर्छ। तनावका कारण टाउको दुखेमा आँखाको माथि वा टाउको पछाडिको भागमा निरन्तर घोचे जस्तो महसुस हुन्छ। पर्याप्त निन्द्रा, अदुवाको चियाको सेवनले पनि शरीरलाई तनावबाट मुक्ति दिलाउँछ। त्यस्तै टाउकोलाई चिसो राख्ने विभिन्न तेलको प्रयोगले पनि तनावका कारण हुने टाउकोको दुखाइबाट शरीरलाई आराम दिलाउँछ। यो त रह्यो टाउको दुखाइको विषय। अब माइग्रेनको कुराकानी गरौँ। सामान्यतया माइग्रेन दुखाइ 25 वर्षदेखि 55 वर्ष उमेर समूहका मानिसलाई बढी हुने गर्छ। अन्य उमेर समूहका मानिसलाई पनि माइग्रेन हुने चाहिँ गर्छ। माइग्रेन पेन भएमा पीडा एउटा आँखामा मात्र पनि सीमित हुने गर्छ। यस किसिमको दुखाइ अचानक सुरु हुन्छ र टाउकोको एउटा भागमा मात्र पनि रहन सक्छ। माइग्रेन पेन अथवा माइग्रेनको दुखाइ विभिन्न लक्षण हुने भएकाले यसलाई अन्य दुखाइभन्दा भिन्न पनि मानिने गरिन्छ। माइग्रेन पेन भएमा आँखामा आँसु भरिने, नाकबाट सिङ्गान बग्ने वा नाक बन्द हुने जस्ता समस्याहरू देखिन सक्छ। माइग्रेन भएमा थकाइ लाग्ने, हाई आउने, दृष्टि परिवर्तन हुने, हातखुट्टा झमझमाउने गर्छ। माइग्रेन पेन भएमा ओमेगा 3 फ्याटी एसिड, म्याग्नेसियम तथा भिटामिन B12 को सेवन लाभदायक मानिन्छ। यसका लागि आफ्नो नियमित खानामा यी कुराहरू समावेश गर्न सकिन्छ। दर्शक महानुभाव, आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले टाउको दुखाइ के कारणले हुन सक्छ र कसरी त्यसलाई कम गर्न सकिन्छ भन्ने विषयवस्तुमा अत्यन्त महत्त्वपूर्ण र चरत छोटकरीमा हामीले जानकारी दियौँ। कस्तो लाग्यो तपाईहरुलाई त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राम्रो लाग्यो, अच्छा ठीक छ भन्ने लाग्छ भने कृपया यो हेल्थ टिप्स एकजनाले मात्र होइन 100 जनामा पुर्याउनुपर्छ। समाचार मात्र हेरेर हुँदैन, आफ्नो स्वास्थ्यप्रति पनि सचेत रहनुपर्छ। त्यसकारण यो हेल्थ टिप्स आफ्नो साथीभाइ इष्टमित्रहरूलाई सेयर गरिदिनु होला, म्यासेन्जरमा पठाइदिनु होला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। धेरै साथीहरूले भन्नुहुन्छ समाचार पार्टी हेल्थ टिप्स छुट्टै अपलोड पनि गर्नु पर्यो भनेर। डिस्क्रिप्सनमा गएर हेर्नुहोला, समाचार पार्टी हेल्थ टिप्सको एउटा प्लेलिस्ट छ, त्यहाँ हामीले लिङ्क राखिदिएको छौँ। तर तपाईँले त्यहाँ गएर विभिन्न खालको हेल्थ टिप्सहरू छुट्टै हेर्न पाउनुहुनेछ। यो चाहिँ दैनिक रूपमा आउने समाचारमा आउने हेल्थ टिप्स मात्र होइन, अन्य हेल्थ टिप्स पनि हामीले अपलोड गरेका छौँ। यहाँहरूले गएर हेर्ने र सेयर गर्न सक्नुहुनेछ। हाम्रो यो समाचारलाई तपाईँले सेयर गरिदिनु होला र समाचार पार्टी न्युज बुलेटिनको साँझपख हाम्रो साँझ 6 बजे नेपाली समयअनुसार साँझ 6 बजे आउनेछ र बिहानी प्रसङ्ग त यहाँहरूलाई थाहा छ, बिहान 5 बजे आउनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। यहाँको दिन शुभ रहोस्। शुभ दिन। नमस्कार।